नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मतदान अघिको सम्झौताहरूको स्मरण गराउँदै अजय एडवर्डले मल्लिका अर्जुन खड्गेलाई चढाए ज्ञापन। चुनाव आउँछ जान्छ तर सीमाङ्कनको मुद्दामा गोर्खा बहुल क्षेत्रबाट सिङ्गो आवाज गुन्जन पर्ने विनय तामाङले गरे आह्वान। सेवक रम्फू रेलवे परियोजनामा कार्यरत एक श्रमिकको मृत्यु। सिलगढी नजिकैको शिव मन्दिर क्षेत्रमा प्लास्टिकमा बेरिएको अवस्थामा नवजात शिशु भेटिएपछि क्षेत्रमा फैलो सनसनी। This program is brought to you by Dear Saptahik Lottery. केवल 6 रुपैयामा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery. भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्डले आज दिल्लीमा कङ्ग्रेस पार्टीको राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेलाई एक ज्ञापन पत्र चढाएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले दार्जिलिङ लोकसभा चुनावको मतदान अघि हाम्रो पार्टी र कङ्ग्रेस पार्टीबीच भएको सम्झौताहरूको ज्ञापन पत्रमा स्मरण गराएका छन्। ज्ञापन पत्रमा अध्यक्ष एडवर्डले दार्जिलिङ निर्वाचन क्षेत्रको इन्डिया गठबन्धन समर्पित काङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिष तामाङलाई हाम्रो पार्टीले समर्थन जनाएको थियो अनि कङ्ग्रेस उम्मेद्वार डाक्टर तामाङको पक्षमा चुनाव प्रचार प्रसारको कार्यमा हाम्रो पार्टीले कुनै कमी छोडेनन् अनि दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट कङ्ग्रेस उम्मेद्वार डाक्टर मुनिष तामाङको जितप्रति हामी आशावादी रहेको बताएका छन्। ज्ञापन पत्रमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले दार्जिलिङ निर्वाचन क्षेत्र लगायत देशमा यसपटक इन्डिया गठबन्धनले राम्रो प्रदर्शन गर्नेछ भन्ने विषयमाथि हामी आशावादी छौँ भन्दै विगत 15 वर्षदेखि देशवासीले देशमा राजनीतिक परिवर्तन हुनुपर्छ भन्ने सोच बनाएको छ भन्ने उल्लेख गरेका छन्। वर्तमान जनसङ्ख्याको आधारमा प्रस्तावित सीमाङ्कन आयोग कार्यान्वयन गरिनुपर्ने प्रश्न अडान राख्दै यस्तो संवेदनशील मुद्दामा पहाड, तराई अनि डुवर्सबारे सामूहिक विशेषज्ञ टोली मार्फत पदक्षेप अधिग्रहण गरिनुपर्ने सभासद विनय तामाङले परामर्श अघि सारेका छन्। मालबजार अनि मटेली जस्तो गोर्खा बहुल क्षेत्र पुनः फर्काउन सक्ने सम्भावनापूर्ण सीमाङ्कन आयोग मार्फत एकाधिक सांसद र विधायकहरू तयार हुन सक्ने राजनीतिक सुरक्षा र राष्ट्रिय चिनारी मुद्दा टुङ्गो लगाउन निश्चय थप टेवा पुग्ने मिडिया सम्बोधनमा तामाङले दावी गरेका छन्। चुनाव आउँछ जान्छ तर सीमाङ्कनको मुद्दामा गोर्खा बहुल क्षेत्रबाट सिङ्गो आवाज गुन्जन पर्ने आह्वान गर्दै उनले अर्कोतिर मुलुकभित्र गोर्खा जातिको सठिक जनसङ्ख्या पत्तो लगाउन जाति गोर्खा र मातृभाषा नेपालीलाई सर्वत्र मान्यता प्रदान गरिनुपर्ने अपिल जनाएका छन्। अबको 2 वर्ष पश्चात देशभरि नै सीमाङ्कन पुनः सीमाङ्कन आयोग गठन हुने, त्यसले कारवाही सुरु गर्ने भन्ने छ। र दार्जिलिङ पहाडको यो जुन चाहिँ संसदीय क्षेत्र छ अथवा विधानसभा क्षेत्र छ, यसमा के कस्तो हुनुपर्छ, पहाडबाट के स्ट्यान्ड हुनुपर्छ, हामीले पछिल्लो समयमा धेरै थोक गुमाएको इतिहास छ र के रहन्छ, तपाईँको सुझाव के रहन्छ? होइन, अब यो चाहिँ तपाईँहरूलाई यो कुरोमा सायद मैले 2023 मध्यतिर एउटा कुनै यसरी तपाईँहरूले जस्तो पत्रकारले सोद्धाखेरि भनेको थिएँ होला, र आज तपाईँहरूले फेरि यो कुरोलाई जीवित राखिदिनु भयो। यसको निम्ति भाइहरूलाई अथवा च्यानललाई म धेरै जनाउन चाहन्छु। र यो जुन चाहिँ तपाईँले जुन अन्तर्वार्ता लिनु भन्दैछ यो विशेष विषय लिएर, यो चाहिँ तपाईँले एकदमै चारैतिर सेयर गर्नुहोस् ताकि प्रत्येक हाम्रो नेतृत्वहरूले पनि जान्नपर्छ, राजनैतिक दलको नेतृत्वहरूले, हाम्रो बुद्धिजीवीहरूले, हाम्रो आम नागरिकले पनि बुझ्नु आवश्यक छ। बेसक हामीले सुन्नमा आएका छौँ कि 2026 डिलिमिटेसनको कुरा हुँदैछ, त डिलिमिटेसन कुरा हुँदाखेरि यो सम्पूर्ण भारतवर्षभरि नै डिलिमिटेसनको कुरा हो, त्यसले हामीलाई पनि छुन्छ। र आज म यो यसमा कोही पनि आज दिउँसो सेवक रम्फू रेलवे परियोजनामा इर्कोन राही कम्पनीमा कार्यरत एक श्रमिकको घटनास्थलमा नै मृत्यु भएको छ। सेवक रेलवे परियोजनामा कार्य गरिरहेको समय स्थानीय सेवक बजार गैरीगाउँ निवासी युवक शम्भु छेत्री पिता प्रेमबहादुर छेत्रीको घटनास्थलमा नै मृत्यु भएको छ। रेलवे परियोजनामा काम गरिरहेको समय माथिबाट फलामले टाउकोमा लागेर घटनास्थलमा नै मृत्यु भएको हो। शरीरमा कुनै सेफ्टी बिना नै राही इर्कोन कम्पनीले कार्य लगाएको कारण नै स्थानीय
श्रमिकको मृत्यु हुन पुगेको गाउँलेले गुनासो व्यक्त गरेका छन्। घटना हुनसाथ सेवक पुलिसले मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति नर्थ बेङ्गल मेडिकल कलेज पठाएको छ। त्यही आज घटना दुर्घटना भएकोले गर्दाखेरि हामीलाई बहुत अप्ठ्यारो परेको छ। हाम्रो गाउँको एउटा सानो भाइ आज यो हादसामा मरेको छ। यो कम्पनीको जुन चाहिँ नेग्लिजेन्सी गरेर आज उनीहरूले सेफ्टी बेल्ट नलगाएर उहाँहरूले काम गरेको आधारमा मुनिबाट लेबरहरू हिँड्दै थियो, त्यो लेबर पनि सामान बोकेर गइरहेको बेलामा चाहिँ माथिबाट चाहिँ जोइस्ट झरेर चाहिँ उहाँको चाहिँ यहाँ मृत्यु भयो। यसले गर्दाखेरि सबैजना यहाँनिर हताश भएर चाहिँ यहाँ झगडा झमेला नगरिकन उसले पाउनुपर्ने चिजहरू यदि उहाँको जिएमहरू आएर गर्दैन भनेदेखि हामी चाहिँ डेड बडी उठाउनु नदिने भएको छ। कम्पनीको नाम चाहिँ के हो? राई राई कम्पनी। राई कम्पनी यो कम्पनीले कस्तो काम गर्छ? यो कम्पनीले चाहिँ आज भन्दाखेरि हामीले हेर्दाखेरि यो रेलवेलाई सप्लाई जुन चाहिँ शिल्प तयारी हुन्छ त्यसको चाहिँ उहाँहरूले काम गर्नु आएको हो। तर यो काम नभइकन आज यो दुर्घटना हुँदा हामीलाई बहुत दुःख लागेको छ र कसैलाई नसोधिकन उहाँहरूले इम्प्लोइहरू लगाएर आज यसरी मरण भइरहेको छ र हामीले पनि जवाब दिनुपर्छ गाउँघरमा र यसको लागि हामी खण्डन गर्दै आज यो डेड बडी जो छ त्यो डेड बडीलाई चाहिँ हामी गाउँले नउठाउने दिने एउटा सोचेको छौँ र जबसम्म त्यो मर्नेको कुनै प्रकारको सहुलियत हुँदैन भनेदेखिलाई चाहिँ हामी सिलगढी नजिकैको शिव मन्दिर क्षेत्रमा प्लास्टिकमा बेरिएको नवजात शिशु भेटिएपछि सनसनी मचिएको छ। बिहिबार बिहान एउटा सुनसान ठाउँमा प्लास्टिकको झोलाभित्र नवजात शिशु देखियो। यो खबर फैलिने बित्तिकै सम्पूर्ण क्षेत्रमा सनसनी मच्यो। स्थानीयले पुलिसलाई खबर गरेपछि मटिगढा थानाको पुलिस घटनास्थलमा पुगेर नवजात बालिकालाई उद्धार गरी उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल लगिएको थियो। अहिले बालिकाको अस्पतालमा उपचार चलिरहेको छ। ঘটনা দেখছি, এটা জঘন্যতম অপরাধ, এটা কঠোরতম শাস্তি হওয়া উচিত। হ্যাঁ, একটা বাচ্চা হয়তো একদিনেরই বাচ্চা, আমাদের দেখে মনে হচ্ছে যে একদিনের আজকেই জন্ম হয়েছে, সকালে বা গতকাল রাতে জন্ম হয়েছে। কে বা কারা একটা প্লাস্টিকের ক্যারি ব্যাগের মধ্যে ওখানে ফেলে দিয়ে গেছে। পাশের বাড়িতে আমার মামার বাড়ি, মামাতো ভাই পাশে বসেছিল, ও তো অ্যাকচুয়ালি হ্যান্ডিক্যাপ্ড, ফিজিক্যালি হ্যান্ডিক্যাপ্ড, ওদের কান্নার আওয়াজ পেয়েছে, কান্নার আওয়াজ পেয়ে আমাকে ফোন করেছে। আমি তখন ওই মাটিগাড় থানায় ফোন করেছি, বা আমার ভাই সংগঠন ওকে ফোন করেছি, ওরা এসছে, থানার থেকে লোক এসছে, তারপর এখানে তালা খুলতে পারেনি, তালাটা গেটে তালা ভেঙে বাচ্চাটাকে রেস্কিউ করার পরে আমার ভাই শঙ্কর কুণ্ডু এবং একটা ছেলে আর একটা কর্মচারী শিবা, ওরা দুজন মিলে উত্তরবঙ্গ মেডিকেল কলেজ হসপিটালে নিয়ে গেছে, যাতে বাচ্চা যতদূর সম্ভব বাচ্চারা বেঁচে যাবে। বাচ্চারা হাত পা নাড়াচ্ছিল, বাচ্চারা কান্নাকাটি করছিল, বাচ্চারা বেঁচে যাবে। ভগবানের কাছে প্রার্থনা আমরা এটাই করি, বাচ্চারা বেঁচে যাবে। আপনার নাম? আমার নাম লক্ষণ কুণ্ডু। আমরা এই এলাকাটায় আমরা এখানেই থাকি। মেডিকেলে পাঠানো হয়েছে। প্রথমকার ঘটনা বলে মনে হচ্ছে আপনাদের? এটা রাতেই কেউ ফেলে গিয়েছে মানে আমরা জানতে পেরেছি। হ্যাঁ, কোন জায়গায় এটা ঘটনা ঘটে? সত্যেন বোস এক নম্বর রোডে, মানে শিব মন্দির এলিট এলাকা, সবাই জানে এখানে শিক্ষিত লোকের বসবাস একদম। সেই পরিবেশে আজকে তার মধ্যে এসএন বোস রোড একদম শিব মন্দিরের প্রায় হার্ট বললেই চলে একদম। সেই এলাকাতে আজ এরকম একটা ঘটনা ঘটলো, এটাকে কেমন কীভাবে দেখছেন আপনারা? এটা জঘন্যতম, কেউ হয়তো কোথাও থেকে এসে এখানে ফেলে রেখে চলে গেছে, ওরা রাতের অন্ধকারে, এটা ঠিক জানা জানি কখন ফেলে গেছে, কিন্তু এটা খুব জঘন্যতম কাণ্ড। এই সমস্ত মানুষের শাস্তি হওয়া দরকার অবশ্যই। কঠোর নামটা একটু বলবেন? রবীন নন্দী। এখানে এসে আমরা খবর পাই যে একটা সদ্য যত বাচ্চা পড়ে আছে এখানে, এসে দেখছি তো কান্নাকাটি করছে, তারপরে স্থানীয় লোক এসে এখানে দেখলো, তারপরে আমরা সব দেখলাম, দিয়ে স্থানীয় লোকগুলো এসে মেডিকেল কলেজে নিয়ে গেল রেস্কিউ করার জন্য এখানে, তারপরে এইসবই দেখছি। আর এইসব কাজ তো একবারে জঘন্য কাজ, এটা এইসব জঘন্য কাজ, এগুলো কঠোরতম শাস্তি তো পাওয়া উচিত এদিকে। এখানে শিক্ষিত পরিবারে এইসব আশা করা যায় না, আর কোনো দিন আমরা দেখিনি এখানে, এটা খুব খারাপ কাজ হয়েছে। আপনার নাম? আমার নাম আব্দুল। পুরো নাম? আব্দুল হান্নান। सुखे पोखरेबुङ क्षेत्रमा यस वर्षको उच्चतर माध्यमिक परीक्षाको परीक्षाफल सन्तोषजनक रहेको छ। रामबाङ उच्चतर माध्यमिक विद्यालयका 30 परीक्षार्थीमध्ये 17 प्रथम दर्जामा उत्तीर्ण भएका छन्। 9 दोस्रो तथा 3 तेस्रो दर्जामा उत्तीर्ण भएका छन्। ए प्लस वर्गमा 6 विद्यार्थी छन्। यस विद्यालयबाट स्नेह छेत्री र पुनम शेर्पाले 80% अङ्क ल्याएर स्कुल टप्पर बनेका छन्। धजे उच्चतर माध्यमिक विद्यालयबाट कला विषयमा 2 प्रथम, वाणिज्यका 7 मध्ये 4 प्रथम तथा विज्ञान विषयका
तीनजना प्रथम बने। यस विद्यालयका 100% विद्यार्थी उत्तीर्ण भएका छन्। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका नाजिनी बेगम 82.8% स्कुल टप्पर बनिन्। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मङ्गरजोङकी आस्था थापा 88.40% अङ्क ल्याएर स्कुल टप्पर बनेकी छन्। पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका 4 विद्यार्थी प्रथम भएका छन्। यीमध्ये रविना खातुन 69% अङ्कमा स्कुल टप्पर बनिन्। सिलगढी डिभिजनल काउन्सिल अन्तर्गत घोषपुकुर क्षेत्रबाट हिजो राति ढुङ्गाले भरिएका 3 ओभरलोडिङ डम्परलाई पक्राउ गरिएको छ। चालकलाई वैध कागजात देखाउन भनिए पनि सो चालकले कागजात नदेखाएपछि पुलिसले 3 डम्परसँगै चालकलाई नियन्त्रणमा लिएर ढुङ्गा बोकेका डम्परलाई फाँसिदेवा पुलिस चौकीमा ल्याएको थियो। पक्राउ पर्नेमा अरविन्द मिन्स, मोहम्मद बेकी, मोहम्मद खुर्सेत रहेका छन्। ओभरलोड गरी सवारी साधन कहाँ लगेको भन्ने विषयमा अनुसन्धान थालेको फाँसीदेवा पुलिस चौकीले जनाएको छ। अभियुक्तहरूलाई आज सिलगढी उपविभागीय अदालतमा पेश गरिएको छ। सिलगढी छोटा फाप्री श्री श्री राधाकृष्ण मन्दिरमा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि 9 दिवसीय सङ्गीतमय श्री मार्कण्डे महापुराण आजदेखि सुरु भएको छ। उक्त महापुराण आगामी 17 मईसम्म चल्ने बताइएको छ। आज छोटा फाप्री मन्दिर परिसरदेखि बानेश्वर मोडसम्म भक्तजनहरूले नगर परिक्रमा गर्दै कलश यात्रा निकालेपछि पुस्तक पूजन, मण्डप पूजन साथै कथा वाचनबाट आजको पूजा आरम्भ भएको मन्दिरका सचिव शङ्कर छेत्रीले बताएका छन्। यसरी व्यास गुरु तथा प्रसिद्ध कथावाचक नेत्रप्रसाद भट्टराईले 9 दिवसीय सङ्गीतमय श्री मार्कण्डे महापुराणमा कथा वाचन गर्नेछन् भने उक्त धार्मिक अनुष्ठानमा पूजा आयोजक समितिको पक्षमा मन्दिरका सभापति सचिन छेत्रीले सबैलाई स्वागत जनाएका छन्। 9 दिवसीय मार्कण्डे पुराणको आजको प्रथम दिवस अहिले भर्खरै कलश यात्रा दिएर समापन भइसकेको छ र कलश यात्रा सँगसँगै आजको हाम्रो पहिलो दिनको कार्यक्रम सुचारु रूपले सम्पन्न भइसकेको छ भने भोलि निरन्तर 10 बजीदेखिको 2 बजीसम्म कथा प्रवचन रहनेछ भने बेलुकी महात्म्य अनि बेलुकी भजन कीर्तनको कार्यक्रमहरू रहनेछ 9 तारिकसम्म र यसलाई हामी 16 तारिकसम्म यसरी नै हाम्रो कार्यक्रमहरू चल्नेछ प्रतिदिन। र 16 तारिक दिनमा हाम्रो बिहान 10 बजेदेखि 2 बजीसम्म कथा प्रवचन रहनेछ भने बेलुकाको समयमा बेलुकाको कार्यक्रममा चाहिँ हामी लक्षद्वीपको आयोजना गर्नेछौँ। लक्षद्वीपको कार्यक्रमहरू रहनेछ र यसरी नै आजको यस कार्यक्रममा सुरुवात हाम्रो सम्पन्न भइसकेको छ र भर्खरै मात्र हाम्रा कथाभ्यास अनि आदरणीय क्षत्रिय गुरु नेत्रप्रसाद भट्टराईज्यूको मुखारविन्दबाट कथा प्रवचन पनि आ हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new programme. It's one of a kind, it's a world-class audio programme. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic programme and look forward to seeing you all on the MSU campus. चार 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 जता हेर उता नै छ चार चार डिजिटमा अब प्रथम पुरस्कार नागाल्यान्ड स्टेट डियर 500 बाई मन्थली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड मात्र 4 डिजिटमा टिकट 500 रुपियाँ ड्रॉ 11 मई पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। विश्रामपछि समाचार पूर्ण विस्तारमा। वरिष्ठ कवि साहित्यकार रामप्रसाद गदाइलीको निधन भएको छ। उनको निधन 86 वर्षको उमेरमा गत 7 मईको राति भएको हो। उनले आफूपछि 2 श्रीमती, 4 भाइ छोरा, 4 बहिनी छोरी र नाता नातिनीहरू छोडी गएका छन्। उनी नाम्चीमा आफैले निर्माण गरेको घरमा बस्दै आए पनि उनको मूल रूपमा नाम्ची जिल्लामा पर्ने कामराङ पैतृक जन्मथल हो। साहित्यमा रुचि राख्ने स्वर्गीय गदाइलीले चोटबिनाको घाउ र बरपिपल नामक 2 कविता सङ्ग्रह नेपाली साहित्यलाई अर्पण गरेका छन् भने अतीत नामक गीति एल्बममा पनि गीतकारको भूमिका निर्वाह गरेका छन्। उल्लेखनीय छ, उनी नेपाली गरगहना बनाउनमा पनि माहिर थिए। नाम्चीमा सुनार दोकान उनले नै प्रथमपल्ट सुरु गरेका थिए। उनले धेरै सङ्घ संस्थाबाट मान सम्मान पनि पाए।
पाएको देखिएको छ। स्वर्गीय गदाइलीको अन्त्येष्टिक्रिया आगामी 19 मईमा सम्पन्न हुने बताइएको छ। मिरिक प्रधाननगरमा रहेको खाण्डो एसी छोइरिङ गुम्बामा 3 दिवसीय बुम पूजाको आयोजना हुने भएको छ। पूजा 21 मईदेखि सुरु भएर 23 मईमा समापन हुनेछ भने 23 मईको दिन खाण्डो एसीको हातबाट वाङ वितरण गरिनेछ। पूजामा बोकर गुम्बाका लामाहरू साथै मिरिक बस्ती गुम्बाका दावा लामाको विशेष उपस्थिति रहनेछ। यदि वाङ ग्रहण गर्न इच्छुक हुने कोही जिन्दाहरू हुनुहुन्छ भने 23 मईको दिन यसी गुम्बा जान सक्ने खाङ्डो यसीले जानकारी दिएका छन्। सोरेङ जिल्लाको थोङलिङ निवासी प्रेम सुब्बा, उनकी धनपत्नी बिन्द्या सुब्बा, बहिनी भोजकुमारी सुब्बा र भाइ तेजमान सुब्बाले दोदक माध्यमिक विद्यालय, थोङलिङ प्राथमिक विद्यालय र टिम्बुर बुङ माध्यमिक विद्यालयमा ग्यास चुल्हा र सिलिन्डर प्रदान गरेका छन्। उनीहरूले आफ्नी स्वर्गीय माता सुकमाया सुब्बा र स्वर्गीय दाजु सुकबहादुर सुब्बाको स्मृतिमा उक्त सामग्रीहरू 3 स्कुलमा प्रदान गरेको बताइएको छ। मिरिक महकुमाको पुटुङ उच्चतर माध्यमिक विद्यालयले यस वर्षको उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट परिणाम ल्याएको छ। मोट 39 विद्यार्थीले परीक्षा दिएका थिए भने जसमा 38 विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 78.4% अङ्क ल्याएर योना जोगी विद्यालय टप्पर बनेका छन् भने प्रतीक शर्मा 73.8%, शुभेच्छा प्रधान 69.4%, अनुराग थापा 65% र अभिषेक प्रधान 64.6% अङ्क ल्याएर प्रथम दर्जामा उत्तीर्ण भएका छन्। अन्य विद्यार्थीहरू दोस्रो र तेस्रो दर्जामा उत्तीर्ण भएका छन् भने यस सफलतामा विद्यालय पक्षले सम्पूर्ण उत्तीर्ण विद्यार्थीलाई बधाई टक्राएका छन्। यस विषयमा सहशिक्षक वरदान राईले एक पत्रकार सम्मेलन मार्फत पुटुङ विद्यालय मिरिकको सबैभन्दा टाढा र दुर्गम भेगको विद्यालय भए तापनि यस विद्यालयले बोर्ड परीक्षाको परीक्षाफल उत्कृष्ट गर्दै आइरहेको अनि अन्य क्रियाकलापमा पनि विद्यालयको सक्रिय सहभागिता रहेको बताएका छन्। एचएसको एनाउन्समेन्टमा हामी पुटुङ हाई स्कुल पनि खुसी हुने मौका पायौँ, किनभने 2023 जुन चाहिँ एचएस इक्जामिनेसनमा हाम्रो नानीहरूले इक्जाम दिएका थिए, तीमध्ये युना जोगीले 78.47% ल्याएर फर्स्ट डिभिजन भएका छन् भने त्यसरी नै प्रतीक शर्माले 73.8% ल्याएर फर्स्ट डिभिजन, अर्को नानी शुभेच्छा प्रधान उसले 69.4% ल्याएर फर्स्ट डिभिजनै पाएका छन्, अनुराग थापा 65% पनि फर्स्ट डिभिजन छन्, निकुञ्जा थापा, राजु प्रधान अनि प्रतीक शर्मा यी सबैले 58% ल्याएर दोस्रो स्थानमा बढेका छन् र सम्पूर्ण पुटुङ हाई स्कुलका फ्यामिली हामी हर्षित छौँ। बिहेबाट घर जाँदै गरेका युवकमाथि एक युवकमाथि आक्रमण, युवक गम्भीर घाइते। यो घटना गैराती नक्सलबारीको टुकरिया चोकमा भएको हो। शान्तिनगरका चाउमिन विक्रेता जय बर्मन बिहे घरबाट खाना खाएर घर फर्कँदै गरेका थिए। युवकलाई एक्लै भेटिएपछि कैयौँ युवाले उनलाई अचानक आक्रमण गरे। जयको टाउकोमा फलामको रडले प्रहार गरेको थियो। पछि स्थानीयले युवकलाई बचाएर नक्सलबारी ग्रामीण अस्पतालमा प्राथमिक उपचारपछि बागडोग्राको निजी अस्पतालमा भर्ना गरेका थिए। घटनाको अनुसन्धानपछि नक्सलबारी थानाले 7 सोधपुछका लागि पक्राउ गरेको छ। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटीको आयोजनामा सौरेनी पानीगट्टा समष्टि अन्तर्गत हल्लने ढुङ्गामा महासंसारी माईको पूजा बडो धुमधामले आयोजना गरिएको छ। उल्लेखनीय छ, तत्कालीन समयदेखि वर्तमान समयसम्म पुजारीको रूपमा रहेर पूजा गर्दै आएका 86 पिएस राणाको देखरेखमा आज बिहान 8 पूजा आरम्भ गरियो। संसारी माईको यस पूजा कार्यक्रममा सर्वप्रथम गङ्गा अनि दुधले शिला स्नान गरेपछि सम्पूर्ण पूजा अर्चना पूर्ण विधि विधान पूर्वक गरिएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयकी छात्र रोजी खातुन जिल्लामा टप्पर बन्न सकेकोमा स्कुलकी प्रिन्सिपल नीलम मायल लेप्चाले बधाई साथै शुभकामना दिएकी छन्। रोजी खातुन सानै उमेरदेखि नै पढाइमा लगनशील रहेको उनले बताएकी छन्। ईश्वरको अनुग्रहले, ईश्वरको कृपाले विगत समयहरूमा पनि हामीले राम्रै उपलब्धि हासिल गरेको थियौँ अनि यो वर्ष चाहिँ अझ हाम्रो अझ राम्रो रिजल्टहरू आउन सक्यो। यसको श्रेय त हामी पहिला त उपरवालेलाई दिन्छौँ, ईश्वरलाई दिन्छौँ। ईश्वरले चाहिँ हाम्रो हरेकजना टिचर्सहरूलाई त्यो डेडिकेटेड मन दिनुभयो, त्यो अनेस्टीको आत्माले उहाँलाई भर दिनुभयो अनि त्यो हार्डवर्किङ गर्ने इच्छाहरू जुन चाहिँ दियो त्यसको लागि हामी धन्यवाद। अनि सँगसँगै त्यो नानीहरूलाई पनि त्यो पढ्ने इच्छा, त्यो आँट, त्यो हौसला जुन ईश्वरले उनीहरूको मनमा दिनुभयो त्यसको लागि हामी धन्यवाद टक्राउँछौँ। ईश्वरलाई नै हामी श्रेय चाहिँ हामी महिमा ईश्वरलाई नै दिन्छौँ। अनि यो पालि चाहिँ हाम्रो 277 स्टुडेन्ट्सहरू चाहिँ हाम्रो एचएस अपियर्डहरू थियो, जसमा चाहिँ अहिले हाम्रो पास पर्सेन्टेज हेर्दा 96.3% स्टुडेन्टहरू हाम्रो पास पर्सेन्टेज चाहिँ 96.3% भएर गयो। अनि कति प्रायः सबैजना नै राम्रै भयो रिजल्ट। यसको निम्ति त्यो नानीहरूलाई पनि बधाई दिन्छौँ। अनि सबैभन्दा हामीलाई खुसीको कुरा चाहिँ के हो भनेदेखि चाहिँ योपालि रोजी खातुन उसले चाहिँ डिस्ट्रिक्ट टपर 92.2% लिएर चाहिँ ऊ डिस्ट्रिक्ट टपर बनिन पुग्यो। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। भाग्य बदलिने बाटो।